त्यो बालको केटो साह्रै पर्छ भेटाउन हामी खालको केटो सब ग्याङस्टर छन् हामी त राम्रो केटो महिना दिन हैन हरेक सालको केटो जहिले साथमा खडा परिस्थिति जे होस् You already know who the fuck it is man Dong brother come on man and pray Dong brother YABESH brother and pray VEK सँग आइसिसी देर्म न तीनटा खतरा खतरा आडीहरु अनि परे सँगै आए अनि परे यो डान्स चाहिँ गर्ने जस्तो अनि परे बोका एन्थमै ल्याएछन् के केटाले यार What's up guys? Welcome back to my channel which is fire. Look guys, यहाँ पर है ना यो music video में पूरे दिखाई जाए VEK, YABESH अनि DONG ब्रदर सँगै आछन् हैन ट्र्याक में क्लास एक्स प्रेजेन्टेसन को खतरा खतरा आर्टिस्टहरु हैन सँगै आएपछि यहाँ पर के हुन्छ त गाइस अब धमाका हुन्छ यहाँ है म्युजिक भिडियो सँगै हैन पुरै नयाँ सँग आइसकेछ है पुरै थिए हैन पुरै एक महिना देखि कुरा गाइस हैन कहिले आउँछ हैन ब्रदरले पनि त्यो स्निपिट हाल्दाखेरि नै हैन 10k कमेन्ट आइसके हैन पुरै भिडियो आउँछ हैन त्यो 10k उहिले भएको आकै छैन भिडियो VEK ब्रदर कहाँ गयो त हैन पुरै भन्दा नै आज चाहिँ फ्याट ब्रदरले हैन पुरै अब आज ड्रप गर्छ भनेर अनाउन्स गरिसकेको थियो म कुरेर भइराथे गाइस फ्याट भहर ड्रप हो गए अब हेरी हाल्नुपर्छ चेक गरि हाल्नुपर्छ है अब यो तीनटा खतरा आर्टिस्टहरु आएपछि सँग के हुन्छ त गाइस हैन पुरै कि त कडा हुन्छ हैन अहिलेसम्म बबाल ट्राइ हुन्छ कि त खत्तम हुन्छ किनकि त्यो केमिस्ट्री नमिलेर के तीनटा आर्टिस्ट एउटै लेभलको हैन पुरै अब केमिस्ट्री त कडै होला तर ट्र्याक कस्तो छ गाइस हैन कसको भर्स आउँछ कसको छैन म सिधा भन्दिहाल्छु हैन नडाडिकन त्यही भएर अब ढिला नगरिकन भिडियो सुरु गरिहाल्नु तपाईहरु रेडी हो स्टार्ट लेट्स गो VEK level director oh my god नसुदाउन आँखाहरु माया बस्दा है मुटु खस्दा है तिमी थामी दिन्छौ के मन मेरो छिया छिया पारिसौ त्यो है कसलाई सोध्ने खै कुनै के बाछ मलाई नसुदाउन आँखाहरु माया बस्दा है मुटु खस्दा है तिमी थामी दिन्छौ के मन मेरो छिया छिया पारिसक्यो है कसलाई सोध्ने खै कुनै के बाछ मलाई तिम्रा आँखाहरु मलाई लट्याउँछ अब लैजाउन तिमी सँगै ल तिम्रा आँखाहरु मलाई लट्याउँछ अब लैजाउन तिमी सँगै नसुदाउन आँखाहरु माया बस्दा है खसिसकेको यो मुटु मेरो फेरि खस्दा है तिमी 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 गर्दा ओ रातमा निन्द्रा छैन दिनमा हेर मन हरायो तिमीले हो मेरो मायालु तिमीले छौ सारा दिने यो माया भन्ने के हो भन्न सक्दिन अब यसरी नै मौन बस्न सक्दिन अब भन के गरौँ तिमी बिना म के नै हुँ र भनिदेऊ के गरौँ म तिमी बिना के नै हुँ र म गाइस पहिला सुरु हैन पुरै हाम्रो YABESH ब्रदर र VEK ब्रदर को हैन मजाको कम्बिनेसन छ यार उनीहरु हैन कति मजाले हैन पुरै मिल्न सक्ने हैन पुरै ट्र्याक मा हैन एकअर्कामा हैन अप जान सक्ने के YABESH ब्रदर थाने YABESH ब्रदर को त्यो भोइस हैन जति सुने पनि पुग्दैन यार यति मजाले गाउँछ गीत यार त्यो गीतहरु हैन म अझै सुन्दा हुन्छ नि यति मजाको हैन पुरै गीत गाउँछ ब्रदरले हैन यति मजाले गाउँछ कि फेरि हैन गीत गाउने जन्मे हो के त्यसमाथि VEK ब्रदरले यति मजाले कम्प्लिमेन्ट गरेछ यो ट्र्याक मा है त्यो हैन पुरै कोरस सुन हैन पुरै गाइरा छ नि हैन YABESH ब्रदरले स्पेशली हैन त्यो तो है पुरे अब टिकटक में फाल फाल हो टिकटक तो छैन अहिले ब्यान भयो के हैन पुरे यूट्यूब सर्ट्स में हैन पुरे फाला फाल हुन्छ अब इंस्टाग्राम रील में हैन पुरे अब राख राख हुन्छ मलाई थाहा भइसक्यो किनकि त्यो यति क्याची छ यति हैन पुरे डान्स गर्ने जस्तो छ अनि VEK ब्रदर को डान्स देख्नु भने ओ माय गॉड ब्रदर तो पुरे हैन तातेर आछ यार हैन पुरे डान्स भने त ब्रदरलाई कसले सक्ने भने अहिले त हैन पुरे डान्स पनि गर्न भइसक्यो VEK ब्रदरलाई सकिदैन यार हैन पुरे मान्छे हैन पुरे खतरा गीत गाइन्छ स्वर हैन पुरे डिफरेन्स छ है अहिले डान्स पनि गर्न भइसक्यो है ब्रदर ह्यान्डसम है अग्लो पनि छ के चाहियो भने भगवानले सबै एउटा लेखाक्ने हैट यो चाहिँ अलि अनफेयरै हो के। अब यो त अनि पुरै एउटा हैन अफिसियल बोका एन्थमै हुन्छ त्यो बोकाहरुलाई अब नजिदाउन आका तिमीहरुमा यहाँ बसलायो भने अब सिधैन जहाँ पनि युज गर्दिन्छन्। अब म थाहा भइसक्यो के सब बोकाले के चाहे हैन पुरै आँखै जुदाउनु पर्दैन ल परिस्या हुन्छ। अब झन् हैन पुरै नजिदाउन आका तिमीहरुमा यहाँ बसलायो भने अब त्यो भनेपछि अब बस्ने भएन। अब जुन मानि युज गर्दिन भएन नि बोकाहरुले नेशनल बोका एन्थमै हो नि यार। हट त्यहाँ बिजन ब्रदरले मैले देखादिए हैन बिक्सारबाट हिँड्छु म हैन पुरै बिजन ब्रदर रमाइलो छ मान्छे हैन जहिले जहाँ देखे पनि मैले हैन कडा लाग्थ्यो ब्रदरको त्यो एनर्जी भाइब रमाइलो हुन्छ के यार। क्लास एक्सप्रेजेन्टेसनको हैन पुरै सबै आर्टिस्टहरु कडा कडा यार। भेक ब्रदरले यति मजाले गएन उसले रमाइलो गरे हैन पुरै उसको फेरि हैन पुरै कोरियोग्राफ देख्नु पनि हैन डान्स यस्तो डरै हान्दिराथे ब्रदरले। अब याबेश ब्रदर गयो भेक ब्रदर अब कसको पालो भने दौडाइनो राम्रो डोङ ब्रदर डोन्जी द ग्रेट ब्रदर चाहिँ लास्टमा जान्दा रहेछ ब्रदरले कसरी दिन्छ यो हैन पुरै बिटमा कसरी ऱ्याप हान्छ त्यो सुन्न मन लागिसक्यो। अब है मुटु खस्ला है तिमी धामी दिन्छौ के मन मेरो छिया छिया पारी सक्यो है कसलाई सोध्ने खै कुनै के बाँछ मलाई नसुदाउन आँखाहरू माया बस्ला है मुटु खस्ला है तिमी धामी दिन्छौ के मन मेरो छिया छिया पारी सक्यो है कसलाई सोध्ने खै पटकाउने त्यो ज्यानको के दोष चाल लठाउने हिराईको के दोष मुटु छेड्ने हेराई जे ऱ्याम्बो जालमा पार्ने त्यो बालको के दोष कारै पर्छ भेटाउन हामी खालको केटो सब ग्याङ्स्टर छन् हामी त राम्रो केटो महिना दिन होइन हरेक सालको केटो जहिले साथमा खडा परिस्थिति जे होस् भन तिमीलाई के चाहिन्छ के दिन्छौ तिमी मलाई पनि जे चाहिन्छ मलाई थाहा छ तिमी जस्तो अरू कोही पाइन्न अनि तिमीलाई थाहा छ तिमीलाई पनि मै चाहिन्छ अब भन के चाहिन्छ दिन सक्छु तिमीलाई जे चाहिन्छ तिमीलाई थाहा छ तिमी बाहेक मलाई के चाहिन्न मेरो केटाहरू भन्छ हाम्रो बेच चाहिन्छ तिम्रा आँखाहरू मलाई लत्याउँछ अब लैजाउन तिमीसँगै ल तिम्रा आँखाहरू मलाई लत्याउँछ अब लैजाउन तिमीसँगै ल आँखाहरू माया बस्छ याबेश दोन ब्रदर सँगै ट्र्याकमा हैन पुरै रमाइलो भयो र लास्टै रमाइलो हैन पुरै तीनजनाले कति मजाले कम्प्लिमेन्ट गरे हैन तीनजनाले कति मजाले हैन राम्रोसँग गरेछ ट्र्याकमा है। हामीले याबेश ब्रदरको सुन्यौ भेक ब्रदरको सुन्यौ हैन पुरै डोङ ब्रदरको त आयो हैन ब्रदर तातेर आयो र। अनि एउटा कुरा गाइज हैन पुरै म अलग डान्स गर्न आउँदैन है तै पनि यो ट्र्याक सुन्यो त हैन डान्स हान्दिउ कि जला नि भने यार पुरै जिउने त्यसै हल्दिन के अब कडा सँग ल्याएछन् केटाहरुले यार नाच्न नाउनुला त हैन नाच मन लागिसक्यो भने कडा ट्र्याक भएन भने नजुदा हो आका तिम्रो माया बस्ला त्यो लाइन चाहिँ हैन प्रेम हाट जस्तोलाई पनि हैन नचाहिन्छ यार। नेशनल बोका एन्थम हुँदैन नेशनल डान्स एन्थम पनि आइसक्यो यार। तर हैन पुरै लास्टमा गाथे डोङ ब्रदरले कडै ल्याइदियो यार। ब्रदरले एउटा लाइन भनेको यस्तो कडा लाग्थ्यो मलाई हैन गाह्रो छ हामी जस्तो केटा भेटाउनु किनकि हैन सब ग्याङस्टर छन् हामी त हैन पुरै राम्रो केटा सोझो केटो कम अन म्यान नेपालमा सब ग्याङस्टर छन् अहिले त हामी त राम्रो केटा मेरो लागि हो के त्यो ब्रदरले बनाएको यार त्यो लाइन हट सब ग्याङस्टर भन्दै हिँड्छ म राम्रो केटो हो कि यार पुरै म जस्तो पाउनु गाह्रो छ किनकि सब ग्याङस्टर जसलाई सोध्यो पनि ग्याङस्टर अनि पुरै ग्याङस्याङ हानेर छोडेछन्। अब कहाँ सकिन्छ भने जहाँ गयो भने तपाईँ हेर्नु भने ग्याङस्याङ हैन पुरै दिइरहन्छ नेपाली केटाहरूले है सब ग्याङस्टर छन् यहाँ एकाएक यार। तिनीहरू जस्तो म होइन पुरै म छुट्टै हो नेपालमा होइन पुरै पाउन गाह्रो भने म जस्तो केटा राम्रो केटा होइन पुरै ब्रदरले दरद यार यो चाहिँ म्यान मेरो लाइन हो क्या यार। यु आर इन हु द फक इज म्यान डोङ ब्रदर कम अन म्यान हैन पुरै डोङ ब्रदर याबेश ब्रदर हैन पुरै भेक ब्रदरसँग आएपछि सिद्धेन भने तिनटा खतरा आर्टिस्टहरू हैन पुरै सँगै आए हैन पुरै यो डान्सै गर्न जस्तो हैन पुरै बोका एन्थमै ल्याएछन् के केटाहरूले यार। डोङ ब्रदर चाहिँ हैन लास्टै नै पर्छ त यार ब्रदर हैन जस्तो ट्र्याकमा जस्तो बिटमा नि दिइहाल्ने के यार यस्तो हैन पुरै बिटमा कसरी देला ब्रदरले हैन दियो मजाले दिल खोलेर दियो ब्रदरले यार। यति मजा आयो ब्रदरले हैन यति मजाले फ्लो गर्यो हैन पुरै मजाले बग्यो के यो बिटमा यार। भर्सटाइल चाहिँ लास्टै हाम्रो डोङ ब्रदर है जस्तो ट्र्याकमा नि उसले हैन पुरै उसले आफ्नो ए भनिदिन्छ के अनि यो ट्र्याक कसरी हैन पुरै बोका ट्र्याक मैले त्यसै भन्या हो भने तिमी जस्तो कोही पनि छैन भने त सिम त डरै भाछ नि यार। अनि फेरि डोङ ब्रदर चाहिँ हैन हल्का हैन पुरै ब्यालेन्स पनि गर्दैछ हैन पुरै तिमी जस्तो कोही पनि छैन मलाई थाहा छ मलाई तिमी नै चाहिन तर हैन तिमीले नि कोही म जस्तो कोही पाउँदैन भने ब्रदरले नि हल्का ब्यालेन्स दिएको छ के हैन पुरै पुरै बोकापन पनि हुनु भएन नि हैन। याबेश र भेक ब्रदर त पुरै बोकापन नै निकाल्छ हैन पुरै नजुदा आँखा तिम्रो हैन पुरै मायाबसलाई हैन भनिसके हैन अब के गर्ने भइसक्यो है। हल्का डोङ ब्रदर आएर हैन पुरै ब्यालेन्स गरिदियो क्या त्यो हैन पुरै म जस्तो नि कोही छैन म जस्तो राम्रो केटा कोही छ यहाँ सब ग्याङस्टर ग्याङस्टर मात्र हुनु नेपालमा हैन म जस्तो पाउनु नि गाह्रो छ तिमीले म जस्तो केटा नि पाउँदैन हैन हल्का ब्यालेन्स गर्दैछ के ब्रदरले बोकापनमा है। तिमीलाई चाहिन्छ त्यो मैले हुन्छु हैन पुरै अब तिमीलाई के चाहिन्छ भन मलाई मलाई के चाहिन्छ मलाई थाहा छ हैन तिमी नै हो मेरो केटा हाले भन्छ नि बे चाहिन्छ अरे के हाम्रो ओ माइ गॉड यो त लास्ट मैले त्यसै बोका ट्र्याक भने हो यो हैन बोका एन्थम हो क्या अरे यार बोकाहरूलाई त लास्टै नै सोच्छु यो केटाहरूलाई हैन पुरै के चाहिन्छ नि बे चाहिन्छ हाम्रो ए माइ गॉड हैन पुरै भखरै अब पुरै आहा दुधा थियो हैन बे हुने कुरा भइसक्यो अब सिद्धिएन भने यार। तर गाइस अल जोक्स साइड हैन पुरै रमाइलो ट्र्याक आए हैन पुरै अब त्यो हैन पुरै कोरस लास्टमा ल्याबे रमाइलो हुन्छ झन् है। तर अलरेडी 4 मिनेट हैन पुरै 23 सेकेन्ड भइसक्यो यो भन्दा लामो हुन्थ्यो है ठिक छ नल्याके ठिक लाग्यो अहिले चाहिँ। तर हैन पुरै नजुदाउ आँखा तिम्रो माया बस्ला है भनेर डरै गइसक्यो याबेश वेग अनि डोङ ब्रदरको ट्र्याक मजा आयो लास्टै है। अब यो म प्लेलिस्टमा राखिहाल्छु है सुनिराख्ने हो हैन पुरै यो ट्र्याक बबाल ट्र्याक आछ यहाँ वेग ब्रदरले रमाइलो गर्यो है। अब तपाईँलाई थाहा नै छ गाइस हैन पुरै म ओरिजिनल भिडियो त्यहाँ लिंक डिस्क्रिप्सनमा राख्छु हैन अफिसियल च्यानल बनाइन्छु वेग ब्रदरको डाइरेक्ट सब्स्क्राइब गरेर सपोर्ट गर्नु है। अनि यसरी नै गाइस यो कुनै भिडियो चाहिँ मैले चेक गरेर जस्तो लाग्छ हैन ज्याम कि ज्याम तल राख्नु जुनको तरिका छ त्यही गर्न आउँछु फर्स्टमा है। यो भन्दा अगाडि तपाईहरु यहाँ नयाँ हुनुहुन्छ गरेर सब्स्क्राइब गर्नु बटन थी मेरे चैनल को घंटी बजाई पीस जनता।